आपने है। रूपन्देहीको मतिपुर औद्योगिक क्षेत्रमा आइतबार भएको झडपमा परि चारजनाको मृत्यु भएको छ। औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्ने समूह र प्रहरीबीच झडप हुँदा चारजनाको मृत्यु भएको हो। हस्पिटल लानु हस्पिटल लानु हस्पिटल लान्छ हामीले हान्न पर्ने हो हामीले हान्न पर्ने हो क्या हामीले हानौँ मलाई मारे पुलिसलाई मारे आँसु ग्यास खाले कि आँसु ग्यास खाले पुरा पट्टि खेला नगर्ने गरेन।
रूपन्देहीको मतिपुर औद्योगिक क्षेत्रमा आइतबार भएको झडपमा परी चारजनाको मृत्यु भएको छ। औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्ने समूह र प्रहरीबीच झडप हुँदा चारजनाको मृत्यु भएको हो। झडपले उग्र रूप लिएपछि प्रहरीले गोली चलाएको जनाएको छ। प्रहरीको गोली लागेर घाइते भएर अस्पताल पुगेका 13 जना मध्ये 1 जनाको उपचारका क्रममा मृत्यु भएको तथा 3 जनाको अस्पताल पुग्नु पूर्व नै मृत्यु भइसकेको अस्पताल प्रशासनले जानकारी दिएको छ। प्रहरीको गोली लागेर गम्भीर घाइते भएका 13 जना उपचारका लागि भैरह स्थित मेडिकल कलेजमा लगिएको थियो। 13 जना मध्ये 5 जना प्रहरी र 8 जना सर्वसाधारण रहेका थिए। बाटैमा मृत्यु भएका 3 जनाको शनाखत हुन सकिरहेको छैन। उपचारका क्रममा मृत्यु हुनेमा कपिलवस्तुको बालगङ्गा नगरपालिकाका वर्ष 48 का रमेश परियार रहेको अस्पतालका जनसम्पर्क अधिकारी सुशील गुरुङले जानकारी दिए। औद्योगिक करिडोर क्षेत्रमा बसेका स्थानीय र सुरक्षाकर्मी बीच झडप हुँदा 50 जना भन्दा बढी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख मनोज केसीले झडपका क्रममा 25 जना प्रहरी घाइते भएको जानकारी दिनुभयो। उहाँले भिड तितरभितर पार्न प्रहरीले गोली चलाएको जनाउनु भएको छ। औद्योगिक करिडोर निर्माण गर्ने भनिएको मोतीपुरमा अस्थायी रूपमा बनाइएका टहराहरू भत्काउन खोज्दा स्थानीय र प्रहरी बीच झडप भएको हो। घाइतेहरूको अहिले जिल्लाका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। सुरक्षाकर्मीले आइतबार बिहानैदेखि अस्थायी रूपमा बनाएका ती घर टहराहरू भत्काउने काम गरेको थियो। सो क्षेत्रमा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी परिचालन गरिएको छ भने जग्गा कब्जा गर्न आएका स्थानीयहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। त्यस्तै रूपन्देहीको मतिपुर औद्योगिक क्षेत्रको जग्गामा बसोबास गर्ने सुकुम्बासी समूह र प्रहरीबीच झडप हुँदा उत्पन्न स्थिति नियन्त्रण बाहिर जान सक्ने भन्दै स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। आइतबार 4 बजेदेखि अर्को सूचना जारी नहुन्जेलसम्मका लागि कर्फ्यू जारी गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जारी गरिएको सूचनामा उल्लेख गरिएको छ। हस्पिटल लानु हस्पिटल लानु मान्छे घर घर त लुक्छ।